एकदम हामी चाहिँ दुःख पोखरी हिँडेको हिँड्न चाहिँ तर एउटाले गर्दा गाडी छुट्यो, त्यही भएर हामी टेम्पोमा जाँदैछौँ। तर आज त हामी मङ्गलबारे गएर बस्ने भनेर हिँडेको, अब हेरौँ कतिखेर पुगिन्छ। मेरो कारणले गर्दा गाडी छुट्यो भन्दैछन् यहाँ सरहरू होइन, तर त्यो चाहिँ सरासर गलत छ। फेरि यिनीहरूले गाडी गएको पत्तै पाएर जान्छ भन्नुपर्छ। टावर देख्न सक्नुहुन्छ हामी कहाँ हारेको भुर्विसेको टुप्पो धर्मदेवी नगरपालिका मन्दिर परिसरभित्र छौँ अहिले चाहिँ। अब यहाँबाट हामी जाँदैछौँ यता गुफातिर। आजको चाहिँ हामी माथि मङ्गलबारे बस्ने सोच पदमार्ग चरा उडेको देख्न सक्नुहुन्छ चरा देख्न सक्नुहुन्छ कुइरामा उड्थ्यो चरी उड्यो बादल सुन परेको रहेछ गुफा पोखरी है। तल तल आम अहिले पो देखेँ त भन्दा हिजो भएर नाकको टुप्पो पनि मेरो छिराएर केही थाहा पाउँदैन जस्तो छ। देख्छ हुन्छ है पछाडि हाम्रो दिनुहोस् अब दुई चार मिनटमा हामी मेन्साम डाँडामा पुग्दैछौँ। सिँढी बनाएको रहेछ बाबालाई उक्लिने हो अब त्यति भएको त। अब मलाई जाडो हो कसको बाबु के नै लाग्छ र लाग्न त हातबाट फोन झऱ्यो भने चाहिँ माइन्ड नगर्नु केटा, माइन्ड चाहिँ नगर्नु। हातबाट फोन खस्यो भने माइन्ड नगर्नु केटा हो। चिसो चाहिँ यहाँ चाहिँ 0°C छ होला है। कस्तो छौ त्यस्तै बनाउ न साथीहरू गाइस। अडियो त राम्रो हुँदैन, उडाउ न लु, उडाउ उडाउ दुईजना भएर त्यही म भिडियो खिच्छु ल। दुईजना भएर एकैचोटि म 1, 2, 3 भन्छु ल। फेरि फेरि ल फेरि 1, 2, 3, 4 गो भयो। मायाले गाँठो पारी बलियो ल। यो चाहिँ हामी गुफा पोखरीमा छौँ। गुफा पोखरीमा पानी जमेर यस्तो भएको छ, अब साथीले फाल्न खोज्दैछ त्यो। हेर्नुहोस् गाइस